यो MDMS मोबाइल डिवाइस म्यानेजमेन्ट सिस्टम सम्बन्धी एउटा जुन मुद्दा अनुसन्धान पुरा भएर चाहिँ अख्तियार रूपमा अनुसन्धान आयोगले आज आरोप पत्र दर्ता गर्न ल्याएको अवस्था छ। यसमा चाहिँ यो नेपाल दूरसञ्चार प्राधिकरण का तत्कालीन अध्यक्ष दिगम्बर झा र अर्का तत्कालीन अध्यक्ष पुरुषोत्तम प्रसाद खनाल र वरिष्ठ निर्देशक आनन्दराज खनाल सहितका 20 जनालाई विपक्षी बनाएर चाहिँ आरोप पत्र दर्ता भएको छ। अन्य प्रतिवादीहरूमा जस्तै दिपेश आचार्य हुनुहुन्छ, अनि सुरेन्द्रलाल हाडा, मिनप्रसाद अर्याल, अच्युतानन्द मिश्र, रेवतीराम पन्त, सन्दीप अधिकारी, विनोद चन्द्र श्रेष्ठ, सूर्यप्रसाद लामिछाने, प्रतीक्षा पौडेल, विजय कुमार राय यादव, निराजन कोइराला, कविन्द्रराज मल्ल लगायतका चाहिँ लाई चाहिँ प्रतिवादी बनाएर चाहिँ आज मुद्दा दर्ता भएको छ। यसको चाहिँ कुल बिगो चाहिँ 91,98,30,882.32 रुपियाँ कुल बिगो छ। र यो बिगो भराउने सिलसिलामा र मागदाबी चाहिँ फरक फरक प्रतिवादीलाई फरक फरक चाहिँ मागदाबी लिएर आएको अवस्था छ। जस्तै अब दिगम्बर झाको दिगम्बर झा लगायतकालाई चाहिँ उहाँहरूको मागदाबी चाहिँ टोटल बिगो चाहिँ 91 भयो, त्यस पछाडि चाहिँ कैद र जरिवाना गरी खर्च देखेको बिगो हुन्छ, भनेपछि खर्च भएको देखेको बिगो चाहिँ उहाँहरूको हकमा चाहिँ 23,20,59,314.94 रुपियाँ छ। उहाँ लगायत चाहिँ अरू फरक फरक दाबी पनि छ, अरू प्रतिवादीहरू हकमा चाहिँ फरक फरक दाबी छ। जस्तै नेपालीहरूको हकमा या कम्पनीहरू हुन् प्रतिवादी राष्ट्रिय सेवाको हकमा एक खालको दाबी छ, र अरू सरकारवाला जुन एउटा कम्पनीहरू छ त्यो कम्पनीहरूमा चाहिँ फरक दाबी लिएर चाहिँ बिगो काम गरेर आएको छ। त्यसमा चाहिँ नेपाल यो चाहिँ प्रतिवादी नेपाल दूरसञ्चार प्राधिकरण तत्कालीन अध्यक्ष दिगम्बर झा लगायतले चाहिँ आफ्नो चाहिँ पदको दुरुपयोग गरी चाहिँ यो खरिद प्रक्रियामा संलग्न भएको भन्ने कुराहरू छ। अनि यसले चाहिँ राष्ट्रिय सेवकले आफू त परामर्शदाता जुन कम्पनीहरू छन् न्युएरा जेबी समेतलाई गैरकानुनी लाभ पुर्याउने र दूरसञ्चार प्राधिकरण र नेपाल सरकारलाई गैरकानुनी हानि नोक्सानी पुर्याउने बदनीतले कार्य भए गरेको देखियो, पुष्टि भएको भन्ने हिसाबले चाहिँ यो आरोप पत्र दर्ता भएको अवस्था हो आज।